पल शाह माथि जुन ज्यादती र अत्याचार भयो, नाबालिकालाई जसरी अन्तिम समयमा सत्य बयान दिनबाट रोक्न जुन खालको प्रलोभन प्रपञ्च फलछाम गरियो र त्यो घेरा तोडेर उनी बाहिर निस्किएकी छिन्। यदि असामान्य परिस्थिति आएन र कुनै त्यस्तो प्रलय भएन र सम्बन्धित मान्छेहरूले गएर माफी मागेनन् भने पलजी छुटेको केही समयपछि शिकारी खोदिया शिकार हो गया भने जस्तो पललाई फसाउन ग्रान्ड डिजाइन रस्टी विरुद्ध नि थप मुद्दा जाँदैछ। फसाउन खोजेको आदि इत्यादि विषयमा प्रक्रिया मिलाएर जसले पलजीलाई झुटो मुद्दा लगाएर फसाउन खोज्यो, नाबालिकालाई प्रभाव र प्रलोभन दिन खोज्यो, यद्यपि त्यो प्रभाव र प्रलोभनबाट बाहिर निस्किन् नाबालिका गायिका हो। सम्भवतः दुवैजना मिलेर वा सिंगल छुट्टा छुट्टै मुद्दा गयो भने आश्चर्य नमान्नुहोस्। के 22 गते पल छुट्ला नि त? 22 गते अलि मुस्किल भयो। बढीमा 29 गते भित्र पल शाहजीलाई रिहा हुनबाट दुनियाँको कुनै तागतले नरोक्ला। कलाकारिता क्षेत्रका केही धन्दा सेठहरू अनि आइएनजिओ सह साललाल जोडिएका एनजिओ का केही त्यस्तो खेलोफड्को गर्ने जालसाजी पूर्ण रकमी कृत्य काम गरेर डलर युरोहरूको खेती गर्ने त्यस्ता गल्लावालहरू र विभिन्न सेक्टरमा पल शाहजीलाई समाप्त पार्न खोज्ने र पल शाह र नाबालिकालाई दुवैलाई एउटै ढिकेमा राखेर कुटेर अनि एउटै हाँडीमा राखेर भुटेर समाप्त पार्न खोज्ने गिरोहको लगभग पर्दाफास भइसक्यो। अन्तिममा त्यो बयान नबदल है नानी, बरु तिमीलाई घर चाहिन्छ कि अमेरिका पुग्नुपर्छ कि प्रबन्ध गर्छौ भन्दा पनि म पलजीलाई जेलमा सडाउन चाहन्न, म सत्य कुरो बोल्छु, करणी भएको छैन भन्छु भनेर उनले सङ्कल्प लिए। सब्स्क्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियाबाट एकैसाथ हेर्दै हुनुहुन्छ। आज हाम्रो साथमा हुनुहुन्छ पुण्य गौतम सर हुनुहुन्छ। सर स्वागत छ सम्पूर्ण मिडियामा। एकदमै धन्यवाद, नमस्ते। आज अलिकति एक्सक्लुसिभ भिडियोको साथमा उपस्थित भएको छौँ हामी। हुन त तपाईँले यसको बारेमा धेरै नै बोल्नु भएको छ होइन, तर आज केही ट्विस्ट पनि आएको छ भन्ने कुराहरू पनि निकाल्नुहुन्छ भन्ने कुरा पनि हामीले थाहा पाएका छौँ होइन। के आउँदैछ त पलको बारेमा नयाँ कुरा के आउँदैछ धेरैलाई जानकारी नहुनसक्छ होइन। आज पुण्य दाइले चाहिँ खुलस्त पारिदिनु पऱ्यो यसको बारेमा। मलाई चुनाव छपके लागेको छ। तपाईँहरूकी भाउजू मेरो वाइफ निर्वाचनमा खडा भएकी छिन्। त्यहाँबाट व्यस्त समय अलिकति चोरेर समय निकालेर या तपाईँहरू सामु म आउनै पर्ने एउटा हुटुटी भयो। मैले आफैले आफूलाई रोक्न सकिनँ। मेरो प्रिय भाइ सबैको मनमुटुमा राज गर्न सफल र केही समयपछि दुनियाँको कुनै पनि तागतले न्यायमूर्ति यानि कि न्यायाधीशज्यूबाट अन्तिम फैसला गरेर रिहा गर्नबाट रोक्न नसक्ने हाम्रो पल भाइलाई भएको घेराबन्दी र पल शाह माथि जुन ज्यादती र अत्याचार भयो, नाबालिकालाई जसरी अन्तिम समयमा सत्य बयान दिनबाट रोक्न जुन खालको प्रलोभन प्रपञ्च छलछाम गरियो र त्यो घेरा तोडेर उनी बाहिर निस्किएकी छिन्। र अब सम्भवतः अस्ति तपाईँले विभिन्न स्ट्याटस पनि हेरिहाल्नुभयो, गीतिलयमा पनि आइरहेको छ। सम्भवतः एउटा कुरा म तपाईँलाई भन्छु, यदि असामान्य परिस्थिति आएन र कुनै त्यस्तो प्रलय भएन र सम्बन्धित मान्छेहरूले गएर माफी मागेनन् भने पलजी छुटेको केही समयपछि शिकारी खोदिया शिकार हो गया भने जस्तो पललाई फसाउन ग्रान्ड डिजाइन रस्टी विरुद्ध नि थप मुद्दा जाँदैछ। कस्तो मुद्दा जाँदैछ आज क्लियर गरेर भनिदिनु पर्यो हजुरले। जालसाची झुटो अभियोग, जालसाची गरेको, फ्रड गरेको, घेराबन्दी गरेको, षड्यन्त्र गरेको, फसाउन खोजेको आदि इत्यादि विषयमा प्रक्रिया मिलाएर जसले पलजीलाई झुटो मुद्दा लगाएर फसाउन खोज्यो, नाबालिकालाई प्रभाव र प्रलोभन दिन खोज्यो, यद्यपि त्यो प्रभाव र प्रलोभनबाट बाहिर निस्किन् नाबालिका गायिका हो। सम्भवतः दुवैजना मिलेर वा सिंगल छुट्टा छुट्टै मुद्दा गयो भने आश्चर्य नमान्नुहोस्। के 22 गते पल छुट्ला नि त? 22 गते अलि मुस्किल भयो। हाम्रो चाहना भनेको त 22 गते नै हो, आइसक्यो नि त 22 गते भने त पर्सिनी हो। तर भइदियो के भने त्यो मुद्दाका केही मिस्त्रीहरूको प्रक्रिया हुन्छ। अहिले अब दुवै मुद्दालाई पोखराले सल्ट्याउने भन्ने एक खालको म्युचुअल अन्डरस्ट्यान्डिङ छ। 22 गते छुट्नुहुन्न भन्दिनँ म, छुट्न सक्नुहुन्छ। 22 गते पनि एउटा सम्भावना हो, तर प्रबल सम्भावना त्यसको एक हप्तापछि भनौँ 28-29 गते नै हो। तपाईँले भन्नु पनि यहाँ ग्रान्ड डिजाइन छ भनेर भन्नुभयो होइन, 15 करोड चलखेल पनि छ भन्नुभएको थियो पहिले नै। यो खासमा के हो? खासमा ग्रान्ड डिजाइन चाहिँ के हो आज क्लियर गरेर भनिदिनु भयो कि तपाईँले? अब एउटा कुरो म तपाईँलाई भन्छु, बढीमा 29 गते भित्र पल शाहजीलाई रिहा हुनबाट दुनियाँको कुनै तागतले नरोक्ला।
अब हुनसक्छ 29 गते यस्तो हुन्छ मुद्दाको अन्तिम फैसला हुन सक्ला 2 महिना 5 महिना 6 महिना लाग्ला तर आदेश चाहिँ 29 गते आउँछ भन्ने कुरामा म ढुक्क छु कमसेकम एउटा कुरो दोस्रो कुरा ग्रान्ड डिजाइनको कुरा गर्ने भने या मलाई को हुन् के हुन् तिनीहरूको हुलिया के हो वतन के हो ठाउँ के हो ठेगाना के हो नाम के हो कसको छोरो कसको नाति भनेर 3 पुस्ते खुलाउन नलगाउनुहोस् प्रवृत्ति हेर्दा थाहा हुन्छ कलाकारिता क्षेत्रका केही धन्दा सेठहरू अनि आइएनजिओ साललाल जोडिएका एनजिओका केही त्यस्तो खेलोफड्को गर्ने जालसाजीपूर्ण रकमी कृत्य काम गरेर डलर युरोहरूको खेती गर्ने त्यस्ता गल्लावालहरू र विभिन्न सेक्टरमा पल शाहजीलाई समाप्त पार्न खोज्ने र पल शाह र नाबालिकालाई दुवैलाई एउटै ढिकेमा राखेर कुटेर अनि एउटै हाँडीमा राखेर भुटेर समाप्त पार्न खोज्ने गिरोहको लगभग पर्दाफास भइसक्यो। तपाईँले भन्नुभयो कलाकार पनि भन्नुभयो कलाकार को त आखिरमा पल शाहलाई फसाउने कलाकार भन्नुभएको छ तपाईँले तोकेर भन्नुभयो नि होइन कलाकार भनेर देख्नु भएको छ तपाईँले फसाएको पल शाहलाई। एउटा कुरा के भने जिम्मेवार मिडियामा जिम्मेवार कुरा गर्नु पर्यो। तपाईँले हेर्नुहोस् म त कमेन्ट धेर पढ्दिनँ यो भिडियो आइसकेपछि मैले अहिले दर्शकलाई वाट को हो हु इज दिस भनेर सोधेँ भने उहाँहरूले तल नाम लेख्न सुरु गर्नुहुन्छ किनभने जुगा चल्यो कुरा बुझ्यो। तपाईँहरूलाई पनि मनमा नै थाहा भइसक्यो मैले घाँटीमा अड्काउनु पर्ने बाध्यता छ या तपाईँले त दर्शकलाई कन्फ्युजन गराइदिनु भयो नि त। कन्फ्युजन केही होइन को लागेका छन् पल भित्र पर्दा को खुसी भए ककलले बलात्कारी भनेर स्टेटमेन्ट दिए ककलले तारे होटल र स्याम्पेनका बोतलहरू फोडे ककलले चिकन चिल्ली चपाए ककलले रोस्टमा रमाए को पलको बर्बादीमा खुसी हुँदै थिए कसले पललाई सिद्ध्याउनको लागि नाबालिकालाई त्यो ग्रान्ड डिजाइनको पात्र बनाउन खोजे कसले पल शाहलाई भविष्यमा सुशान्त सिंह राजपूत जस्तो बनाएर समाप्त पार्न खोज्यो कसले नाबालिकालाई शीर्षा कार्की जस्तो एउटा बर्बाद बनाउन खोज्यो भन्ने विषयमा मैले भनिरहनु पर्दैन। तपाईँले देखिरहनु भएको छ कतिपय कलाकारहरू मुसुक्क हाँस्ने मुस्कान छाड्ने उहाँका प्रतिस्पर्धी भनिएका कतिपय जो वास्तवै पलजीको व्यक्तित्व उहाँको एउटा 7औं आसमानसम्म चरमचुरीमा पुगेको लोकप्रियता र सबभन्दा बढी महँगो रेटमा म्युजिक भिडियो खेलेको देखि नसहने अनि त्यो लेभलका कलाकारहरू अनि अर्को चाहिँ कस्तो भने पलजीले उनीहरूको बदमासी पनि गरेको छैन बेइमानी पनि गरेको छैन उनीहरूको कर्कलोबारी पनि फाडेको छैन उनीहरूको छोरीचेली पनि ताकेको छैन उनीहरूलाई केही पनि असर पुग्ने काम गरेको छैन तर पलजीलाई फसाउँदा जसको डलर खेती हुन्छ धन्दा सेठहरू। अब हेर्नु होला कृत्य रकमी मुद्दा बनाउने जाली जेली काइतेहरू त्यो विभिन्न फिल्डका मान्छेहरू छन् जसको विषयमा पल शाहजीलाई भलिभाती जानकारी छ। र अर्को कुरो म तपाईँलाई भन्छु जस्तो इन्ट्रेस्टिङ के भयो भने नाबालिकाले अन्तिम सत्य बकपत्र बयान दिन जानु 8 घन्टा अगाडि नै फोन गर्न विवश हुनु पर्यो। पहिला फकाइयो उनलाई कतिसम्म आश्वासन देखाइयो अमेरिका लैदिने काठमाडौँमा एउटा घर बनाइदिने आरामको जिन्दगी दिने लाइफ ग्यारेन्टी गरिदिने भनेर एक हिसाबले उनलाई ललाई फकाइ गर्ने कोसिस गरियो। तिमीले के गर्नु पर्यो भने अब नाबालिकाको हृदय परिवर्तन भयो उनले सत्य बयान दिँदैछिन् भन्ने उनीहरूले इन्फर्मेसन पाए अनि लास्ट आवरमा आएर अपराध चिताउनु हुँदैन। दुर्गेश थापाले पनि अब दुर्गेश थापा र अरू साथीहरूले पनि अब पलजीलाई फसाउनु हुँदैन है हामीले जे गरौँ त्यसमा पश्चाताप गर्नुपर्छ भनेर उनीहरूले रिग्रेट गरे कन्फेसन्स गरे। अब भन्नेले त यो फिल्म चलाउन गरिएको एउटा ढोङ नाटक प्रपञ्च हो यो सबै पात्रको रूपमा उनीहरूले एक्ट गरे यो सबैको एउटा साझा सवाल हो भनेर भनिरहेका छन् तर त्यस्तो लाग्दैन। आई डोन्ट थिङ्क सो यो नाटक हो भन्ने लाग्दैन यो सुनियोजित षड्यन्त्र हो। र अन्तिममा नाबालिकाले जब सत्य बयान दिने अवस्था बढ्यो याद गर्नु होला पोइन्ट टु बी नोटेड मैले के भने 8 घन्टादेखि उनको लगातार मोबाइल अफ थियो। त्यसपछि नाबालिकाले आफ्नो बसेको डेरा चेन्ज गर्नु पर्यो किनभने त्यहाँ घेराबन्दी गर्न मान्छे आए त्यहाँ त 14-15 करोडका धन्दा सेठहरूको खेलोबेलो थियो नि त। पलको करियर सिद्धाउन चाहने कलाकार भनाउँदाहरूकै योजना थियो त्यस्ता खालका वकिलहरू। एउटा कुरा म तपाईँलाई भन्छु नाबालिकाको गोप्य अङ्गको आकार प्रकारको जाँच अनि त्यो अनुसारको प्रश्न राख्न पाइन्छ अनि नाबालिकालाई तपाईँको गोप्य अङ्गमा पल शाहजीको गोप्य अङ्ग प्रवेश गर्दा कस्तो भयो यस्तो घिनौना घटिया वायत रकमी प्रश्न राखेर उनीमाथि मानहानि गरेको छ नि भोलि उल्टिनेवाला छ यो केस। एक दोस्रो कुरो मैले तपाईँलाई के भनौँ भने तनहुँसम्म पुग्दा नाबालिका बहुत गोप्य रूपमा जानु पर्यो। यिनीहरूले पिछा गरे यिनीहरूले प्रशासनलाई पनि सूचना दिइरहेथे विभिन्न तरिकाले घेराबन्दी गरे र नाबालिका यस्तो घेरा तोडेर उनी बयान दिन गइन् कि नाबालिका र नाबालिकाको बुवा जाँदा यिनीहरूले थाहै पाएन नभए बिचैमा यिनीहरूले जे पनि गर्न सक्थे किडन्याप पनि गर्न सक्थे यिनीहरूले कहाँ मिडियाले त
मिडियाभित्रै उनीहरूका मान्छे पेन्टेड छन् नि सबै तपाईँ जस्ता मिडियाकर्मी हुन्छन् र उनीहरूलाई सूचना दिने मान्छे पनि हुन्छन् नि तपाईँलाई एउटा कुरा भनिदिउँ म्याच फिक्सिङ शैलीमा अलरेडी अदालतभन्दा अगाडि नै अजासु अति जान्ने सुन्ने भएर फैसला सुनाउने छन् अब म तपाईँलाई भन्छु यहाँनिर शिकारी खुदिया शिकार हो गया अब मुद्दा लाग्नेवाला कसलाई छ थाहा छ तपाईँलाई पलजी छुटेर आइसकेपछि सम्भवतः नाबालिकासँग मिलेर संयुक्त रूपमा वा एकल रूपमा पलजीले वा पलजी र नाबालिकाले छुट्टा छुट्टै जसले यो जाली झेली कृत्य कथा सृजना गर्यो जसले फसाउन खोज्यो त्योभन्दा पनि एउटा गोप्य सूचना चाहिँ तपाईँले पाएको छ भन्नुभएको छ नि जुन चाहिँ पल शाह चाहिँ पछि बाहिर निस्केर आइसकेपछि केस गर्छु भन्नुभएको छ नि त के हो त खास यो उहाँले लिगल एक्सन गर्नुहुन्छ उहाँले कुनै यो कुराहरू सुन्नु न तपाईँले यो गोप्य सूचना भन्नुहुन्छ होइन जस्तो एनजिओको यो कुराहरू कहाँबाट पाउनुहुन्छ तपाईँ पुण्य गौतम राज्य संयन्त्रमा माथिल्लो पहुँच राख्ने मान्छे हो भोलि राज्य संयन्त्र चलाउन सक्ने मान्छे हो र मेरो सङ्गत हाई प्रोफाइल व्यक्तित्वहरूसँग छ मेरो सूचना पनि हाई प्रोफाइल हुन्छ तपाईँलाई एउटा कुरा थाहा छ पुण्य गौतमले भनेको कुरा तपाईँलाई होइन एउटा कुरो पुण्य गौतमले भनेका कुरा तपाईँलाई कता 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 हाइपोथेटिकल जस्तो लाग्छ अन्तिममा सत्य निस्किन्छ नि तपाईँले याद गर्नु भएको छ याद गर्नु होला पल भाइ म तपाईँलाई भन्छु काग कराउँदै गर्छ पिना सुक्दै गर्छ कुकुर बोक्दै गर्छ हात्ती लम्किँदै गर्छ कुत्ता बोक्दै अझ हात्ती लम्के बजार शैलीमा यसलाई ड्याम केयर गर्ने होइन तपाईँ मसक्क आँट्नुहोस् तपाईँ उप जसले षड्यन्त्र गरेर तपाईँलाई सिद्धाउन खोज्यो नि हो तपाईँलाई मुद्दा लगाएर नाबालिकालाई प्रलोभनमा राखेर म यहाँ अघि नै भने नि यो हाम्रो उत्तरै आएन तपाईँको उत्तर अघि दिइसकेँ बुझ्नेलाई इसारा काफी गोप्य सूचना सबै कुरो तपाईँलाई भन्यो भने तपाईँ मेरो ठाउँमा आइहाल्नुहुन्छ मान्छे लगाउनु भएको छ जस्तो फिल भइरहेको मान्छे लगाउनु पर्दैन के हाई प्रोफाइल मान्छेहरू हाई प्रोफाइल सूचना आउँछ हाम्रा सङ्गतहरू हुन्छ हामी पनि सूचना खोज्दै हिँड्छौँ तर हामीले सूचना पाउँदैन तपाईँले नपाएको सूचना मैले पाउँछु म तपाईँलाई कन्भे गर्छु आफ्नो शैलीमा अनि अर्को कुरो पनि मैले तपाईँलाई भन्नुपर्छ नाबालिकालाई काठमाडौँ उपत्यकामा चिरी च्याट्ट परेको घर अथवा अमेरिका जाने प्रबन्ध गर्छु भनेर आश्वासन दिँदा पनि म तिनीलाई सेल्युट गर्छु नाबालिका जसले बयान बदलिनन् अन्तिममा सत्य बयान दिइन् उनलाई के भनिएको थियो भने नानी तिमीलाई हामी सबै बन्दोबस्त गरिदिन्छौँ नाबालिकाले भने हजुरलाई यो कुरो सत्यापन पुष्टि गर्ने काम तपाईँको हो सबै कुरो म भन्छु तपाईँलाई सबै कुरो क्यामेरा फ्रेममा तपाईँले क्यू मात्रै दिने म क्लु हो यस एउटा कुरा तपाईँ सुन्नु तपाईँले कलेज पढ्नुभयो स्कुल पढ्नुभयो तपाईँलाई के हुन्थ्यो टिचरले के गर्थ्यो थाहा छ टिचरले त हाम्रो हो होइन त्यस्तो होइन तपाईँलाई किन कुट्ने यो त 21st सेन्चुरीको टिचरको काम होइन त्यो तपाईँको लागि म टिचर सर भएँ मैले तपाईँलाई एउटा प्रश्नको जवाफ दिन्छु क्लु दिन्छु त्यो आधारमा खोज्नुहोस् मैले तपाईँलाई के भने तीनवटा कुरा गरेँ एउटा पल शाहजी र नाबालिकाले संयुक्त रूपमा वा छुट्टा छुट्टै मुद्दा भोलि लिगल एक्सन गर्दैछन् जसले आफूलाई फसाए नम्बर 1 नम्बर 2 नाबालिकालाई तपाईँ धन्यवाद दिनुहोस् जसले अन्तिममा त्यो बयान नबदल है नानी बरु तिमीलाई घर चाहिन्छ कि अमेरिका पुग्नुपर्छ कि प्रबन्ध गर्छौ भन्दा पनि म पलजीलाई जेलमा सडाउन चाहन्न म सत्य कुरो बोल्छु करणी भएको छैन भन्छु भनेर उनले सङ्कल्प लिइन् अनि अर्को कुरा नाबालिकाको बुवा पनि जिम्मेवार हुनुभयो उहाँले पनि अन्तिममा आएर छोरी जस्तै सत्य बयान दिनुभयो र दुर्गेश थापालाई पनि अन्तिममा बुद्धि फेरेको हुनाले उनलाई धन्यवाद दिनुपर्छ यस प्रकारले गरिकन अब 29 गते एउटा मिति भनौँ 22 नै हामी चाहन्छौँ रिहाई होस् तर केही फाइलका प्रक्रियाहरू मिलाउने र दुईटै मुद्दालाई कम्पाइल गरेर त्यसको संयुक्त रूपमा अहिले फैसला आउन नआउला तर आदेश आउँछ अब सर तपाईँले भन्नुभयो पल बाहिर निस्किसकेपछि पल र नाबालिकाले चाहिँ मुद्दा हाल्छन् भनेर भन्नुभयो होइन के स्योर नै हाल्छन् मुद्दा उनीहरूले अहिलेसम्मको मेरो इन्फर्मेसन अनुसार स्योर त्यसमा म पनि साथ दिन्छु फेरि एउटा नयाँ ट्विस्ट पो ल्याउनु पर्छ फेरि मैले यहाँ ट्विस्ट होइन भविष्यमा घट्ने घटना यही हो किन हाल्नु पर्दैन एउटा कुरो हो तपाईँलाई म भन्छु मिस्टर जर्नलिस्ट तपाईँ सुन्नुहोस् एउटा कुरो म तपाईँलाई भन्छु च्यालेन्ज गरेको होइन भाइ हुनुहुन्छ मानौँ तपाईँ पल हुनुहुन्थ्यो डिजाइन गरेर तपाईँलाई फसायो तपाईँ हाल्नुहुन्न तपाईँको दायित्व होइन तपाईँलाई फसाउने र तपाईँले लिगल एक्सन गर्ने कन्स्टिट्युसनल राइट तपाईँलाई छैन जसले पनि गर्न सक्छ त्यसको आधारमा चाहिँ तपाईँले भन्नुभएको रहेछ त्यसको आधार होइन मैले इन्फर्मेसन पाएको छु र उहाँले लिगल एक्सन गर्नुहुन्छ छोड्नुहुन्न होइन पुण्य सर तपाईँ जहिले पनि अनुमान मात्रै किन गर्नु अनुमान होइन सत्य घटना हो वैज्ञानिक इन्फर्मेसनमा आधारित कुरा हो हेर्दै गर्नुहोस् न तपाईँका यी क्यामेराहरू अनुमानहरू बारम्बार फेल हुन्छन् तपाईँलाई थाहा छ नि पल शाह छुट्छ भनिराख्नुहुन्छ अझ फेरि सपनामा मिल्दै गइरहेछ तपाईँको सपना अरे के पल शाहजी छुट्नुहुन्न त तपाईँले भन्न खोजेको थियो
छुट्नुहुन्छ छुट्नु भन्नुभयो बिहिबारै छुट्नुहुन्छ तितिबिति कहिलेकाहीँ यताउता हुनसक्छ निस्केको भन्नुहुन्छ अनि सपना त देखिन्छ त तपाईँहरू के यही चाहनुहुन्छ पल्साजी नछुटुन् त्यो जस्तो लाग्छ कि होइन केही फन्डा सन्डा अन्डा केही होइन तपाईँ अन्डा बनाएर रोस्ट गर्ने कुरा पनि नगर्नुहोस् सत्य कुरो के हो भने सर तपाईँ बारम्बार रूपमा सत्य कुरा आउँछ भन्नुहुन्छ अब अर्को बिहिबार छुट्छ भन्नुहुन्छ फेरि बिहिबार आउन थालिसक्यो छुट्ने सम्भावना म न्यायाधीश हो ए भाइ हिजो मात्रै हाम्रो केही सञ्चारकर्मीका साथीहरू होइन त्यहाँ जानुभएको थियो सायद तपाईँले त्यो भिडियो पनि हेरिसक्नु भयो होला तर चुनावको कारणले चाहिँ उहाँ अहिले निस्किन नसक्ने भन्ने कुरा पनि भन्ने आइसक्यो पुनः तपाईँ रोक्नुहोस् चुनाव एउटा कुरा हो होइन न्यायाधीशहरू सुन्नुहोस् पुण्य सर तपाईँ त्यो हुँदैन न्यायिक प्रक्रिया हडल हुँदैन चुनावी कारणले उहाँ नछुट्ने हुँदैन त्यहाँ अनुसन्धानको प्रक्रिया वा अदालती प्रोसेसबाट जाँदा पूर्वपक्षका 2वटा मुद्दा एकै ठाउँमा कम्पाइल गर्दा केही लिगल हर्डलहरू भयो भने त्यसलाई समाधान गरेर अलिक न्याय पनि फास्ट ट्र्याकबाट छैन त्यो आधारमा होला यो चुनाव आदि इत्यादिले हुँदैन यो स्टन्ट हो चुनावले त्यस्तो असर गर्दैन हो मतदान अधिकृत रूपमा कतिपय न्यायाधीश जानुपर्छ तर त्यो त पुनरावेदन अदालत हो हाइकोर्टका न्यायाधीशहरूलाई बाध्यकारी अवस्था छैन त्यस कारणले गर्दाखेरि त्यहाँ सुनवाई हुनबाट रोकिँदैन मेरो ठोकुवा हो भएन भने के गर्नुहुन्छ ल भन्नुहोस् भएन भने त्यही वैशाखको जस्तो ए बाबा एउटा कुरा के भने अवश्य पनि यासुनरी काबातालाई सुन्नुहोस् अर्नेस्ट हेमिङ्वेलाई सुन्नुहोस् त्यो कुरा ओल्ड म्यान एन्ड सीदेखि अनि सुन्नु अब मैले 2-3टा कुरा भने एउटा पलजी अवश्य पनि छुट्नुहुन्छ मेरो विश्वास हो 22 गते छुट्नुहुन्छ मेरो चाहना हो तर त्यति भएन भने नि 29 गते मुद्दाको किनारा लाग्छ कुन ढङ्गले भने आदेश आउँछ बोली फेल भयो भनेपछि त्यसपछि तपाईँले माथि त विश्वास गर्ने आधारै रहेन नि त नगर्नुहोस् न तपाईँलाई कसले गर्नु भनेको छ त दर्शकले गर्न मन लाग्यो पनि त ए बाबा मैले नराम्रो कुरोमा विश्वास प्रकट गरेको भए पो यस्तो कुरो हुन्थ्यो होइन एउटा कुरो सुन्नु फैसला दिने मान्छे म होइन नि राज्यको संयन्त्र न्यायाधीश ठोकुवा भनेको छैन मैले मेरो विश्वास हो होइन म ठोकुवा गरेर भन्न सक्ने भए त मलाई न्यायाधीशमा नियुक्ति मिलिहाल्थ्यो नि म न्यायाधीश होइन नम्बर 1 नम्बर 2 पलजीको इर्दगिर्दमा रहेका उहाँका साथी सङ्गतिले पलजीको मुख सुँगेर अथवा उहाँको इसारा बुझेर गरिएको कुरा हो यो हैन पुण्य सर तपाईले यो कुरा लिगल एक्सन उहाँ गर्दै हुनुहुन्छ पत्ता लगाउने त कुकुर हो मुख सुँगेर भने मतलब नेपाली जहाज डुब्यो भने के समुद्रमा जहाजै डुब्छ र अलिकति नेपाली शब्दकोशमा जानुस् न त्यस्तो वाहियात कुरा नगर्नुस् तपाईले हैन या नट ए जोक ठट्टा कुरा हैन मान्छेको जिन्दगी बर्बाद भइरहेको छ ठट्टा कुरा गर्दै हुनुहुन्छ तपाईहरु हिजो दुर्गेश थापा पनि आफ्नो नट ए जोक परिवारसँग जानु भएको थियो हैन परिवारसँग जानु भएको थियो नि तपाईले भिडियो हेरिसक्नु भयो होला के लाग्छ तपाईलाई के कुरा भएको थियो त्यहाँ दुर्गेश थापा जानु भनेको चाहिँ पल्सा रूपी समुद्रमा आफ्ना केही गल्ती हेरेर पखाल्न जानु हो र केही धोइ पखाली गरेर गङ्गाजी जस्तो पल्सा भाइ एकदम शान्त हुनुहुन्छ तर पल्साको अर्को रूप मान्छेले देख्न बाँकी छ पल्सा जति शालीन र शान्त स्थिर छन् नि समुद्रमा छाल आयो भने सबै बढाएर दिन्छ पल्सा आकर्षित हुनु पर्यो भने छुटेर आउँदाखेरि उहाँलाई जसले फसाए ती माथि लिगल एक्सन गरेपछि पल्सा कतिको बहादुर मान्छे अनि थाहा हुन्छ हस् धेरै धेरै धन्यवाद छ तपाईलाई थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद ल अब